अब सबैजनाले चाहिँ तामाङलाई चाहिँ होच्याउने पाराले बोलिरहेको पनि देखेँ होइन। तामाङ चाहिँ यो हो त्यो हो यस्तो हो चोर हो फडा हो गुन्डा हो हतियार हो होइन, लुटपाट हो लुटोवा हो त्यस्तो देखेँ है। होला उसले 2-4 लाख लुट्यो होला, 2-4 हजार लुट्यो होला, 1-2 तोला सुन लुट्यो होला, 1-2 केजी नै सुन खोस्यो होला कसैको होइन। उसलाई त्यो हुनुपर्ने बाध्यता कसरी भयो, के भएर भयो, किन भयो होइन, किन यो कामतिर लागिरहेको छ। यो काम भनेको आपराधिकजनक हो। राज्य र सुरक्षाको निगरानीमा अपराध होइन, कानुनको नजरमा अपराध भएको काम किन गरिरहेको छ। यो गर्यो भने यो हुन्छ, त्यो गर्यो भने यो त्यो हुन्छ भन्ने सबै थाहा हुँदाहुँदै पनि त्यही बाटोमा लागिरहेको अवस्था किन हो भन्ने कुराहरू त्यो चाहिँ सरकारले बुझेर सम्झाउनुपर्छ, त्यसलाई कारबाही गर्नुपर्छ होइन। त्यो अलगको बाटो। यहाँ त हाम्रो तामाङले त लाख करोड मात्रै हो लुटेको फुटेको। यति मान्छे काट्यो भने 2-4 जना मात्रै हो। यति मान्छे मारेको भयो भने 2-4 जना मात्रै हो। जसले तामाङलाई घृणा गरेर बोलेको छ नि ब्राह्मणहरू, सबैले होइन, ब्राह्मण पनि 2 थरीको छ, सप्रेको ब्राह्मण र बिक्रोको ब्राह्मण। म यो जातलाई जोड्न चाहन्न। जसले तामाङमाथि निरङ्कुशता गर्न खोजिरहेको छ उसैलाई मात्र है यो। फेरि सबैले लाग्दैन यो कुरा, तपाईँहरू पनि बुझिदिनु होला। उसलाई कसैले के भन्यो होला, या तामाङको आफ्नो जातको आफ्नो समुदायको बारेमा कसैले आवाज उठायो होला, विरोध जनायो होला, त्यसैको आक्रोश पुग्यो होला भन्ने ठान्नु होला। यदि तपाईँलाई परेको छैन भने चाहिँ, यदि तपाईँले पनि हो यो तामाङ चाहिँ यस्तै हो भन्ने सोच्नुभयो भने तपाईँले पनि यो स्वभाव पर्यो। तामाङले त 2-4 करोड र 2-4 जना मात्रै मारेको होला, 2-4 जना छप्काइदियो होला, त्यो अलग्गै कुरा। बाहुनको इतिहास हेर्ने हो। पृथ्वीनारायण शाहले देश एकीकरणको नाउँमा होइन अङ्ग्रेजहरूसँग लड्न पठाउँदा सबै मर्ने चाहिँ तामाङ राई लिम्बू गुरुङ कोचे मेचे दिमाल लगायत सम्पूर्ण होइन मरेको हो नि, मरेको होइन त हो नि। हामीले बचाएको नि यो देश त होइन, हो नि। तर यो देशलाई एकीकरण त गर्यो, अब राज्य एकीकरण गर्नुपर्छ भन्दै पृथ्वीनारायण शाहले नुवाकोट दरबारदेखि लडाइँ सुरु गरेको होइन, विद्रोह सुरु गरेको होइन। कति मान्छे मार्यो? 1 जना हो 2 जना हो? सोच्नुहोस् आफै, कति मान्छे मार्यो? काठमाडौँ कब्जा गर्दा कति मान्छे मार्यो? कतिजनाको नाक कान काटेर 70 दाने पुर्यायो? 70 दार्ने त नाक कान मात्रै। काभ्रे तेमालको रिन्जेन दोर्जे राजा मार्दा कतिजना चाहिँ सेनाहरू मार्यो, कतिजना चाहिँ राजाको जनताहरू मारे? हिसाब छ? कति मार्यो थाहा छ? यो सब परिवर्तनको लागि मारेको थियो होइन। फेरि राणाको बेलामा
तामाङलाई उस्काएर राजा मार्न दियो फेरि। त्यो बेला कति तामाङहरू मार्यो, कति जनताहरू मारे थाहा छ। फेरि यो राणा फ्याल्नको लागि काङ्ग्रेसहरूले भनौँ न बिपी कोइरालाहरू लगायत सम्पूर्ण नेता जुन शीर्ष नेताहरूले आन्दोलनको उसमा सबै बाटपाटे सबै हाल्यो, कोरमा हाल्यो, खल्डोमा हाल्यो। थाहा छैन हामीलाई एकजना दुईजना मरेको, मान्छे मारेको कुरा गर्नुपर्छ। अनि बहुदलको बेलामा 46 साल आन्दोलनमा अहिले यो 10 वर्ष जनयुद्धमा कति मान्छे मऱ्यो, के हिसाबमा मऱ्यो, के को लागि मऱ्यो थाहा छ। हो त्यसकारण सबै यो परिवर्तनको लागि मरेको थिए। त्यसमा कसै यो हतियार त्यो हतियार भन्ने छैन, परिवर्तनको लागि मरेको होइन। त्यसकारण तपाईँहरूले मान्छे मर्दा चाहिँ परिवर्तनको लागि मर्यो, यसको लागि मर्यो, त्यसको लागि मर्यो बहाना। तामाङको छोरोले चाहिँ 2-4 जना आक्रोशमा मान्छे काट्यो भने हतियार भयो, कुन हिसाबले हतियार भयो? सबै हतियार जसले छप्काउँछ नि, एकजना किन नहोस्, सबै हतियार नै भन्ने विषयहरू सबै उडिरहेको छ।